तपाईँहरूले प्रायः जस्तो है सुनि पनि रहनु भएको छ यो उत्साहको बारेमा है प्रोत्साहन। आज हामी अझै अरूलाई कसरी प्रोत्साहन दिने? आज हामी है परमेश्वरमा भएर हामी प्रभुदेखि आज हामी उत्साह पाउँछौँ है उहाँको वचनहरू पढेर। अनि हामी पनि त्यो उत्साह पाएर प्रभुले दिनुभएको उत्साह चाहिँ आज हामी अरूलाई बाँड्छौँ नि। आज त्यो चाहिँ आज अति नै असल कुरा है। म यसको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। सक्दो म जति मैले प्रिपेयर गरेको छु त्यो अनुसार म तपाईँहरूको माझमा बाँड्नेछु। पहिलो पद हामी हेर्नेछौँ, पहिलो थेसलोनी 5को 11मा हेर्नेछौँ। यहाँ है म पढ्नेछु। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। यहाँनिर है यो थेसलोनिया पावलले चाहिँ यो थेसलोनिको मण्डलीलाई लेखेको है। यहाँनिर आज मण्डलीमा चाहिँ अझै एकले अर्कालाई चाहिँ प्रोत्साहन दिनु अरे जसले जति चाहिँ उनीहरूले गरिरहेको छ भनेर भनिरहेको छ है। त्यसै गरी आज हामी पनि प्रभुमा भएर आज हामी इन्करेज प्रोत्साहन पाउँछौँ। अनि त्यहाँदेखि हामी अरूलाई पनि दिन्छौँ है। मेरो मतलब हामी प्रभुको वचनहरू पढेर माफ गर्नुहोस् है यहाँ कहाँ अड्केको जस्तो भयो। हामी प्रभुको वचनहरू पढेर हामी उत्साह पाउँछौँ अनि त्यो अनुसार हामी हामीहरूको साथीहरू हामीहरूको छरछिमेकीहरूलाई पनि हामी त्यो वचन अनुसारै त्यो सुनाएर अनि हामी उहाँमा नि रमाएर अनि उहाँमा पाएको त्यो हामी परमेश्वरमा दह्रो भएको त्यो अनुभवहरू उनीहरूलाई सुनाएर उनीहरूलाई पनि दरिलो बनाउँछौँ नि है। अनि हामीले त्यो उनीहरूलाई उत्साह दिएको हो। अनि त्यो उत्साहले चाहिँ अझ उनीहरूको जीवनमा ठुलो काम गर्छ। ताकि आज हामीहरूको जीवनमा पनि अझै कसैले हामीलाई उत्साह दिएको कारणले हामीलाई त्यो कुराले हामीलाई कति अगाडि बढ्नु पनि सहायता गर्छ। ताकि हामी कति निराशामा हुन्छौँ नि, त्यतिखेर कसैले आएर तिमीलाई के भयो? तिम्रो लागि प्रार्थना गरिदिन्छु भनेर, अथवा तिमी त एकदम राम्रो हो, तिमी अनि के पो यस्तो कुराहरूमा अल्झिनु हुँदैन। हामी यदि निराशा भइरहेको बेलामा उनीहरूले आएर चाहिँ आज तिमी चाहिँ प्रभुमा एकदम राम्रो छौ अनि यही यी संसारिक कुराहरूले बोलाउँछ तर तिमी चाहिँ प्रभुमा अगाडि बढ्दै जानुपर्छ। तिमीमा भएको त्यो ट्यालेन्टहरू त्यो चाहिँ प्रभुको लागि प्रयोग गर्नुपर्छ भनेर उनीहरूले त्यो आएर उत्साह दियो भने उनीहरूलाई कस्तो हुन्छ अनि उनीहरू निराशामा परेर उनीहरू त केही गर्नु सक्दिन भनेको बेलामा है उनीहरूलाई त्यस्तो सोच आइरहेको हुनसक्छ। त्यतिखेर चाहिँ उनीहरूले त्यो सुनेर उनीहरू दरिलो हुन्छ प्रभुमा। अनि उनीहरूले त्यो सुनेको कारणले चाहिँ अनि उनीहरूले त्यो साथीहरूबाट अथवा कोही छरछिमेकी पास्टरहरूबाट त्यो सुनेको कारणले चाहिँ उनीहरूले त्यो उत्साह पाएर चाहिँ त्यो उनीहरू दह्रो हुन्छ, दरिलो भएर चाहिँ अनि त्यो उत्साह पनि अरूलाई बाँड्छ है। त्यसै गरी हामीले चाहिँ एकअर्कालाई उत्साह दिँदै हामी जानुपर्दछ। ताकि आज हामी एकले अर्कालाई आज तल त झार्दैन, आज हामी त्यो उनीहरूलाई डिस्करेज त बनाउँदैनौँ। किनकि प्रभुले हामीलाई उत्साह दिने छोराछोरी बनाउनु भएको छ। किनकि उहाँबाट नै हामी उत्साह पाएको छौँ। अनि परमेश्वरले अझै हामीलाई चाहिँ सहायता गर्नुहुन्छ ताकि अरूलाई हामीले कसरी उत्साह दिनुपर्ने हो उहाँले हामीलाई बोल्नुहुन्छ। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ कि कुन कुराले चाहिँ उनीहरूलाई उत्साह दिनु उनीहरूलाई कुन कुरा भनेर चाहिँ सहायता पुग्छ त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है। यहाँनिर जसै यहाँनिर भनेको छ नि वचनमा एकले अर्कालाई प्रोत्साहन दियो हामी त्यसै गरिरहेको छौँ है। कतिपय हामी प्रभुमा भएर हामीले त्यही कुराहरू गरेर हामीले सिकाइरहेको छौँ अरूलाई अथवा अरूलाई हामीले आज जुन कारणले हामीलाई भन्छ नि अरूबाट पाएको उत्साह त्यो कुराहरू अरूलाई नै बाँड्दैछौँ नि। त्यसै गरी नै प्रभुले हामीलाई सहायता गर्दै जानुहुन्छ र प्रभुको राज्यमा अगाडि बढ्नुमा चाहिँ त्यही कुराहरूले सहायता गर्छ। अनि हामी अर्को अर्को हेर्नेछौँ यशाया 43 होइन 43 को 2 पढ्नेछु। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आज यही वचनले भनेको छ नि आज हामी
कतिपय हामी एक्लो सोच्छौँ, लाइक हामी यदि है हामी परिस्थिति आएअनुसार लाइक जब हामी पानीबाट भएर जानुपर्दछ नि, त्यति बेला चाहिँ आज हामीलाई लाग्छ कि हामी त केही गर्न सक्दैनौँ, हामीमा केही छैन, हामीमा प्रभु पनि हुनुहुन्छ कि भन्ने त्यस्तोहरू नै त्यस्तो के पो शङ्काहरू आउन सक्छ। अनि त्यतिखेर चाहिँ के भन्छ, आज त्यो पानीबाट भएर जाँदा नि आज हामीलाई डुबाउने छैन। हामी आगोबाट भएर जाँदाखेरि पनि आज है हामीलाई चाहिँ त्यसले डराउने छैन भने चाहिँ हामी आगोबाट भएर जाँदा भने चाहिँ हामी सद्रक, मेशक, अबेदनगोको बारेमा हेर्छौँ है। त्यहाँनिर उनीहरू प्रभुमा यस्तो दरिलो थियो कि उसले प्रभुलाई पुजेको थियो, उनीहरूले साँचो रूपले पुजेको थियो। आज उनीहरूलाई त्यो परिस्थिति आयो अनि प्रभुले चाहिँ उनीहरूलाई बचाउनु भयो है। उनीहरूको एउटा केही केस भयो भने डरेको छैन। तपाईँहरूलाई त्यो स्टोरी थाहा छ नि। त्यो अनुसार नि हामी उत्साह पाउन सक्छौँ कि हामीमा चाहिँ परमप्रभु सदा सदा हामीको साथमा रहनुहुन्छ र हामीलाई जस्तो आज परिस्थितिमा भएर जाँदा उहाँ हामीको साथमा भएर हिँड्नुहुन्छ अनि उहाँले नै हामीलाई डोर्याउनुहुन्छ। उहाँले हामीलाई हरेक परिस्थितिमा चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ अनि त्यो आज है यो वचनहरू पढेर हामी उत्साहित हुन्छ नि, यो कुराहरू सुनेर हामी प्रोत्साहन हुन्छ नि, ए प्रभुको वचनले यो भनेको छ भनेर हामीको विश्वास पनि बढ्छ। अनि त्यसै गरी अरूलाई पनि हामी सुनाउँछौँ, यो प्रभुको वचनमा यो भनेको छ भनेर। उनीहरू निराशामा छ भने यो वचन अनुसार उनीहरूले है उत्साह पाएर चाहिँ प्रभुमा अगाडि बढ्न सक्छ। त्यसै गरी हामी अर्को उयसमा गइहाल्छौँ। मैले यो 4 टा ल्याएको छु। यो म फटाफट पढ्नेछु अनि त्यस पछाडि म है प्रभुले अगुवाई गर्नुभए अनुसारको उदाहरणहरू बताउने प्रयास गर्नेछु। अनि यहाँ यहोशू 1 को 9 मा पनि भनेको छ है। यहोशू 1 को 9 हामी पढ्नेछौँ। यहाँ भनेको छ है, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। म यहाँबाट पढ्नेछु स्क्रिनबाट। बलियो र खुबै साहसी हौ, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया! यहाँ है परमेश्वरको वचनमा भनेको छ नि, यहाँनिर हामी चाहिँ आज डराउनु हुँदैन। उहाँले हामीलाई आज्ञा दिइरहनु भएको छ। जसरी चाहिँ यहाँ वचनमा है परमेश्वरले यहोशूलाई आज्ञा दिइरहनु भएको छ। यहोशू आज है ऊ ऊ मानिस थियो। उसलाई नि कति डर हुन्थ्यो। उसको त्यो परिस्थिति अनुसार अनि है हामी पनि कति हामी संसारमा छौँ, हामीमा कति परिस्थितिहरू आउँछ, हामीलाई केही कुराहरूको डर हुन्छ नि, हामीलाई हामी जीवनमा केही गर्न सक्दैन कि भन्ने डर हुन्छ। हामी अब केही कुराहरू हुन्छ नि, अ, इक्जामहरू गर्दा ला म पास हुन्छु के, म पढेको यहाँनिर आउँछ के, हो यस्तो भन्ने डर पनि हुन्छ। अनि अथवा हामीको प्रार्थनाको है प्रार्थनाको जीवन आज हामीमा त्यो स्ट्रङ नभएको कारण अथवा हामी प्रभुमा है नगइरहेको कारण अनि त्यतिखेर चाहिँ अब प्रभुदेखि टाढा भएको कारणले हामीलाई कति डर भइरहेको हुन्छ कि आज है डर भइरहेको हुन्छ कि ला है म त प्रभुदेखि टाढो भइरहेको छु भनेर। त्यतिखेर चाहिँ आज परमेश्वरले चाहिँ आज हामीलाई यहाँनिर भनिरहनु छ, आज्ञा दिइरहनु भएको छ कि आज साहसी हुनु, आज नडराउन, हामी निराश नहुनु, तर हामी प्रभुमा फर्केर चाहिँ है उहाँको वचनले आज हामी पढेर अनि उहाँमा त्यो विश्वास गरेर, त्यो वचन विश्वास गरेर चाहिँ हामी त्यो उत्साह पाएर चाहिँ आज त्यो वचन अरूलाई पनि सुनाउन सक्छौँ। अनि हामीको डरहरूबाट हामी छुटकारा पाएर अरूलाई पनि जो अरूहरू हुन्छ नि, उनीहरूलाई पनि हामी म त यस्तो भएको थिएँ, त्यो पढा परमेश्वरले मलाई यो वचन आज पढेर है आज कसैको जीवनबाट आज हामीले त्यो सुनेर चाहिँ मैले छुटकारा पाएको छु। त्यसैले अरू अरू कुराहरूमा भुल्लिने होइन, हामी डराउने होइन, हामी निराशा हुने होइन, तर परमेश्वरमा आज हामी उत्साह पाएर आज उहाँ चाहिँ हाम्रो साथमा सदा हुनुहुन्छ। हामी जस्तो परिस्थितिमा गए पनि भनेर चाहिँ हामी अरूलाई भन्यो भने अनि हामी पनि इन्करेज हुन्छौँ, हामी पनि उत्साह पाउँछौँ अनि त्यो कुराले अरूको जीवनमा पनि आज नयाँ कामहरू गर्दै जान्दछ है। अनि अर्को म भन्नेछु, व्यवस्था 31 को 8 मा हेर्नेछौँ हामी।
व्यवस्था 31 को 8 मा यहाँ परमप्रभु, म यहाँबाट पढ्नेछु है। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ, न डराऊ, निरुत्साहित नहौ। यहाँ पनि त्यही भनिएको छ है। जय परमप्रभुले चाहिँ आज हामीलाई आज नडराउ भनिरहेको छ। उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ, कहिले छोड्ने हुने छैन। हामी संसारमा छौँ, हामी कति कुराहरूमा हामीहरूको है आफ्नै साथ दिने अथवा साथीहरू हुन्छ, आफ्नो मान्छेहरूले छोड्छ होला, अब त्यो परिस्थिति हुन्छ। तर प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ भने आज त्यो हामी संसारमा छौँ अनि परमेश्वरले चाहिँ हामीलाई कहिले साथ छोड्नु हुने छैन। उहाँले चाहिँ हामीलाई सदाभर उहाँ हामीहरूको साथमा रहनुहुन्छ र उहाँले हामीलाई डोर्याउनुहुन्छ है। उहाँले हामीलाई कुन बाटोमा हिँड्नुपर्ने उहाँले हामीलाई सिकाउनुहुन्छ। हामी मानिसहरूबाट पाउँछौँ, उनीहरूबाट हामी सल्लाह पाउँछौँ, उनीहरूबाट उत्साह पाउँछौँ, तर त्योभन्दा बढ्ता चाहिँ आज उत्साह हामी प्रभुबाट पाउँछौँ। उहाँले चाहिँ हामीलाई जीवन दिनुहुने परमेश्वर हो। उहाँले चाहिँ हामीलाई जस्तो परिस्थितिमा पनि हामी हामी के भन्छ डरले डर भइरहेको छ भने उहाँले चाहिँ हामीलाई डराउने होइन भनेर है, उहाँले चाहिँ हामीलाई त्यो हामीहरूको भित्र बोल्नुहुन्छ र उहाँले हामीलाई उत्साह दिनुहुन्छ। अनि उहाँले चाहिँ हामी जस्तो परिस्थितिमा हामी हामीहरूको जीवनमा जान्छौँ नि, त्यो अनुसार चाहिँ उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि उहाँले चाहिँ हामी अब आउँदो यसमा के गर्नुपर्ने हो, अब यहाँदेखि उता के हो, आज हामीलाई कति कुराहरू थाहा हुँदैन, तर उहाँले हामीलाई है असल रूपमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि उहाँले हामीलाई सिकाउनुहुन्छ कि हामीलाई कोही बेला थाहा हुँदैन, लाइक योदेखि अरू कुन गर्नुपर्ने हो। हामी चाहिँ परमेश्वरमा रमाउँछौँ अनि उहाँबाट उत्साह पाएको कारणले चाहिँ हामी अरूलाई पनि भन्दै जान्छौँ। त्यो कुराले हामीलाई के पो थाहा हुँदैन कि हामीले भन्छौँ कति कुराहरू उनीहरूलाई, उनीहरूलाई जब उनीहरू निराशा हुन्छ नि, त्यतिखेर हामी जब इक्जाम्पलको लागि उदाहरणको लागि अ, 2 जना 2 जना दाजुभाइ थियो अरे है। अनि त्यहाँदेखि एकजना अनि दाजु चाहिँ यस्तो भइरहेको थियो अरे कि ऊमा ऊमा चाहिँ आज है कति निराशापनहरू आइरहेको थियो अरे। अनि त्यो निराशापनहरू आइरहेको थियो अरे। अनि त्यहाँदेखि ऊ निराशमा भएर जिरहेको थियो, ताकि उसले प्रभु पाएर पनि तर प्रभुदेखि चाहिँ टाढो भएर है, अनि ऊ निराशा भएर अरू के पो उत्साहहरू अरू मानिसहरूले उत्साह नगरेको कारण अथवा अब उत्साह गरोस् भनेर होइन, तर ऊमा भएको त्यो जीवनमा अब के हो अरू मानिसहरूलाई थाहा हुँदैन, तर प्रभुलाई थाहा हुन्छ नि है। उसमा कति निराशा थियो, उसमा कति जीवनको लागि फिक्री थियो। अनि उसमा कति अरू अब अबदेखि भविष्यमा के गर्नुपर्ने हो है, यहाँदेखि उता के हो हामीहरूको जीवन भनेर अब उसमा त्यो डर थियो। अनि त्यहाँदेखि उसलाई त्यस्तै संसारिक कुराहरूले पनि उयो भइरहेको थियो है। अनि त्यतिखेर चाहिँ ऊ वचन पढ्दाखेरि पनि उसले त्यो त्यति नबुझेको, अनि त्यहाँदेखि त्यति हुन्छ नि नगहिरेको त्यस्तो अनुभवहरू भइरहेको हुन्छ। अनि त्यहाँदेखि भाइ चाहिँ एकदम प्रभुमा के भन्छ गहिरो अथवा उसले त्यो प्रभुको वचनहरू बुझेको हुन्छ। अनि उसलाई कस्तो अगुवाई हुन्छ भने प्रभुले चाहिँ दाजुलाई गएर चाहिँ उसलाई केही उत्साहको वचनहरू पढ्ने अथवा उसलाई केही सेयर गर्ने है, हो यो सल्लाह चाहिँ है त्यो प्रभुले अगुवाई गर्नुहुन्छ। अनि है म यहाँनिर भन्दछु कि हामीलाई म के भन्न चाहन्छु भने म यहाँ यो कथालाई अलिकति यहीँनिर उदाहरणलाई यहीँनिर एकछिन स्थगित गरेर म भन्नेछु कि हामीलाई नि जब अरूलाई कुनै कुराको उत्साहको खाँचो हुन्छ नि, त्यतिखेर जब हामी प्रभुमा गहिरिएर जब प्रार्थना गरेको हुन्छ नि, प्रभु चाहिँ हामीमा बोल्नुहुन्छ, हामीको हृदयमा बोल्नुहुन्छ। ऊ फल्ना साथीलाई केही भन्, त्यो शब्दहरू दिनुहुन्छ है। मलाई नि त्यो कति अनुभव भएको छ। मैले पनि कति मेरो साथीहरूलाई मलाई थाहा छैन उनीहरूलाई के भएको हुन्छ त्यो थाहा हुँदैन, तर उसलाई मेसेजहरू गरेर यस्तो भन् है, लाइक तिमी असल छौ, प्रभुले तिमीलाई चलाउनुहुन्छ यसो भनेर भन्दाखेरि उनीहरूले नि के पो त्यो उनीहरूलाई निराशापनमा भइरहेको त्यो वचन सुनेर त्यो उयो भएर चाहिँ
उनीहरू उत्साह हुन्छ। ताकि आज मलाई पनि थाहा थिएन कि मैले किन त्यो लेखिरहेको छु, तर त्यो अगुवाई भएर त्यो लेखेको है। त्यसै गरी प्रभुले त्यसरी अगुवाई गर्नुहुन्छ है। अनि त्यहाँदेखि उनलाई त्यो साथीको जीवनमा पनि परिवर्तन आउँछ। ताकि म त यस्तो भएको थिएँ, म त अचानक यहाँ कहाँदेखि आयो प्रभु, तपाईँकै काम हो भनेर त्यो वचन सुनेर अथवा त्यो उत्साहको कुरान सुनेर चाहिँ उसको जीवन परिवर्तन हुन्छ। ताकि त्यो परमेश्वरले अह्राउनु भएको काम अझै त्यो पुरा आज त्यो आज्ञा पालन गरेर है, त्यो उत्साह दिने कारण त्यो त्यो पनि बनाउनु भएको छ। अनि त्यहाँदेखि म यहाँ फेरि ब्याकमा लान्छु, कति कन्फ्युज भयो होला, माफ चाहन्छु। त्यो दाजु है, त्यो निराशापनमा भइरहेको बेलामा उसलाई जीवनदेखि हार खाइरहेको बेलामा भाइलाई पनि अगुवाई भयो कि आज त्यो प्रभुले बोल्नुभयो कि दाजुलाई गएर केही प्रभुको उत्साहको वचनहरू भन्, उसको लागि केही भन्। त्यो शैतानले चाहिँ त्यो उसलाई त्यो के भन्छ त्यो त्यो संसारिक कुरामा भुलाइरहेको छ। उनलाई त्यो निराशापन आइरहेको छ। तर परमेश्वरको वचनले भन्छ कि त्यो नडरा, किनकि म तेरो साथमा छु भनेर भन्नुभएको छ। आज उनको जीवनमा चाहिँ ठुलो काम गर्नु चाहन्छु भन्नुभएको छ। त्यसै गरी आज है, हामी पनि आज यदि हामीको जीवनमा केही कामहरू त्यस्तो निराशापनहरू छ भने चाहिँ कसैले आएर हामीलाई आफूलाई खुसी लाग्ने कुराहरू भन्यो भने हामी कति हामीको अनुहार अथवा अँध्यारोदेखि उज्यालो हुनसक्छ नि। लाइक हामीमा कस्तो निराशा छ भने खुसी भएर आउँछ नि है, प्रभुको वचन सुनायो भने, त्यो आफूलाई त्यो चाहिँदो वचन सुनायो भने। त्यसै गरी त्यो भाइले चाहिँ दाजुलाई त्यसो भन्छ, निराशा नहोऊ, प्रभुले चाहिँ यो वचन भन्नुभएको छ। यो अघि मैले पदमा भने नि, यी फर्स्टमा पहिलो थेसलोनी 5:11 अनुसार, यसकारण एकले अर्कालाई आज उत्साह दिनु, प्रोत्साहन दिनु। त्यसै गरी उसले त्यो वचनहरू सुनाएर अनि त्यहाँदेखि प्रभुमा बढ्दै जानुपर्छ। प्रभुले ठुलो योजना राख्नुभएको छ तिम्रो जीवनमा भनेर चाहिँ अझै उसले त्यो सुनाउँछ। अनि त्यहाँदेखि त्यो अनुसार चाहिँ उसले प्रार्थना गरिदिन्छ भाइले दाजुलाई। अनि त्यहाँदेखि उनीहरू दुईजना एकदम मिलेर चाहिँ प्रभुलाई प्रशंसा गर्छ। अनि त्यहाँदेखि उनीहरू त्यो त्यो कुराहरूबाट छुटकारा हुन्छ कि त्यो दाजु त्यो निराशापनहरूबाट छुटकारा हुन्छ। ताकि भाइले आज प्रभुले अह्राउनु भएको काम है, त्यो उत्साह दिने, त्यो उसको खाँचोमा त्यो जुन कुरा खाँचो छ नि, त्यति बेला उसले उत्साह दियो। अनि उनीहरू दुईजना मिलेर चाहिँ प्रभुलाई प्रशंसा दियो। अनि त्यसै गरी उनीहरू दुईजना मिलेर चाहिँ अरूलाई, जुन आज दाजुलाई भाइले आज त्यही सुसमाचार सुनेर प्रभुको त्यो उत्साहको कुराहरू सुनाएर उनीहरूको जीवनमा अझै त्यो उसको जीवनमा परिवर्तन आयो। त्यसै गरी उनीहरू मिलेर पनि अरूलाई सुनायो। त्यसै गरी अरूले पनि अरूलाई सुनाए। त्यसै गरी है, हामीले एकले अर्कालाई चाहिँ उत्साह दिँदै जानुपर्दछ। ताकि येशू ख्रीष्टले आज हामीलाई कति कुराहरूमा इक्जाम्पल उदाहरण हुनुभएको छ। त्यसै गरी हामी पनि येशू ख्रीष्ट जस्तै आज हामी है अरूलाई उत्साह दिने। अनि त्यहाँदेखि हामी यहाँनिर प्रभुको वचन अनुसार हामी है प्रोत्साहन अरूलाई पनि दिनुपर्छ। ताकि आज त्यो त्यो वचनले, त्यो उत्साहको कारणले चाहिँ उनीहरूको जीवनमा धेरै परिवर्तन आउँछ। अनि उनीहरूको जीवनमा चाहिँ है त्यो परिवर्तन आएको कारण प्रभुको महिमा हुन्छ। अनि उहाँले चाहिँ हामीलाई है जीवन दिनुभएको छ नि, कि हामी त्यो जीवन दिएको कुरा चाहिँ हामी त्यति नै सीमित राख्दैनौँ नि। हामीलाई प्रभुको वचन अरूलाई सुनाउनु मनपर्छ। अनि हामी त्यो त्यो अनुसार हामी जिउँछौँ। ताकि प्रभुले हामीलाई जीवन दिनुभएको छ, अरूलाई पनि जीवन दिनुभएको चाहनुहुन्छ। अनि त्यहाँदेखि है, उहाँले चाहिँ हामीलाई त्यत्तिकै रहनु लागि होइन, मलाई पनि कोही बेला अरूलाई उत्साहहरू दिनु, कोही बेला भन्नु आँटेको कुराहरू पनि त्यत्तिकै रहन्छ है। अब हुन्छ नि, त्यत्तिकै अब त्यो शैतानले त रोकेको होला नि। अब अरूलाई त्यो उत्साह दिने कुरा अब उनीहरूमा जुन त्यो छ नि, त्यो अनुसार त्यो कुरा, तिमी त यस्तो छौ, प्रभुमा राम्रो छौ, अथवा प्रभुले चाहिँ असल रीतिले चलाउन चाहनुहुन्छ। तिमी असल गाउँछौ प्रभुको महिमाको निम्ति, तिमीमा त्यो वरदान छ। अनि प्रभुले चाहिँ अझै रूपमा चलाउन चाहनुहुन्छ, हामी प्रार्थना गरिदिन्छौँ भनेर त्यो कुरा उत्साह गर्यो भने उनीहरूको जीवनमा है परिवर्तन हुन्छ। अनि प्रभुले अझै चलाउँदै जानुहुन्छ। त्यसै गरी आज हामीले एकले अर्कालाई उत्साह दिँदै है हामी अझ बढ्दो रूपमा बढ्दै जानुपर्दछ।
अनि त्यसै गरी उनीहरूले पनि अरूलाई गर्छ नि, त्यसै गरी हामी चाहिँ त्यो उदाहरण हुनुपर्दछ कि अरूलाई हामीले कसरी उत्साह दिने, उनीहरूमा भएको कुराहरूमा है हामीले कसरी प्रकट गर्ने कि उनीहरूमा जुन कुरा खाँचो छ त्यो कुरा अनुसार हामी त्यो उत्साह दिनुलाई। अनि त्यहाँदेखि प्रभुको वचनमा नि भन्छ नि, हामीले जब हामी अरूलाई उत्साह दिन्छौँ, हामीको जीवनमा पनि अरूलाई उत्साह दिएको कारणले हामीमा पनि त्यो है त्यो आशिष आउँछ। अब हामी आशिष पाउनको लागि मात्रै होइन, तर हामी जुन वचनमा भनेको छ प्रभुको वचनमा, त्यो वचन अनुसार चाहिँ आज हामीले है अरूलाई त्यो नजर आउनु अथवा प्रभुले आज असल कामहरू गर्नुहुन्छ, आज उहाँ हामीहरूको साथमा सदाभर रहनुहुन्छ भनेर हामी चाहिँ कोही बेला है अरू कतिजनालाई एक्लो फिल भइरहेको हुन्छ। त्यो परिस्थितिमा चाहिँ उनीहरूलाई कुन वचनको खाँचो हुन्छ भने उहाँमा चाहिँ हामी एक्लो हुने चाहिँ त्यो शैतानबाट आएको हो। आज चाहिँ परमेश्वरले चाहिँ हामीलाई एक्लो कहिल्यै छोड्नुहुन्न, उहाँ सदाभर हामीको साथमा रहनुहुन्छ भनेर उनीहरूलाई त्यो कुरा भन्यो भने उनीहरू कति खुसी हुन्छ है। उनीहरूलाई त्यो एउटा कुराको कारणले उनीहरूको जीवनमा परिवर्तन हुनसक्छ अनि उनीहरूले पनि त्यो कुरा अरूलाई भन्छ। त्यसै गरी हामी चाहिँ एकले अर्कालाई यसरी दरिलो बनाउँदै जानुपर्छ। उनीहरूको लागि प्रार्थनाहरू गरिदिने, उनीहरूको जीवनमा है छुटकाराको लागि प्रार्थना गरिदिनु गर्नुपर्छ। ताकि आज हामीलाई थाहा हुँदैन उनीहरूलाई के भइरहेको हुन्छ, तर प्रभुले हामीलाई अगुवाई गर्नुहुन्छ। उहाँले हामीलाई प्रार्थना गर्नुको त्यो अ, सल्लाह दिनुहुन्छ। यो फलनाको लागि प्रार्थना गर्नु हामी त्यतिखेर अन्य भाषामा प्रार्थना गर्छौँ। अनि त्यहाँदेखि कति बेला हामी है उनीहरूको लागि फलनाको लागि आज हामी कति सेन्स गर्छौँ ला उसलाई त्यो भएको छ होला भनेर अनि त्यहाँदेखि हामी त्यसको लागि प्रार्थना गर्छौँ अनि उनीहरूको जीवनमा छुटकारा पाएको आज हामी देख्छौँ। त्यसै गरी है उनीहरूलाई हामीलाई थाहा हुँदैन, तर उनीहरूले जब गवाई दिन्छ आज त्यतिखेर है हामीले म यस्तो भएको थिएँ, तर म निराशापन एक्लोपन थिएँ, तर प्रभुले मलाई अचानक चाहिँ है आज छुटकारा दिनुभयो, ताकि आज परमेश्वरले अराउनु भएको काम प्रार्थना गरिदिनु भने हामीले पालन गऱ्यौँ नि त। अनि ताकि त्यो कुराबाट नि उनीहरू उत्साह भएर उनीहरू त्यो कुराबाट खुसी भएर उनीहरूले पनि अरूलाई सिकाउँछ। हुन्छ है, आजको वचन म यत्तिकै राख्छु। मैले के पो मेरो कामको व्यस्तताले गर्दा म त्यति धेरै प्रिपेयर गर्नु पाइनँ।